10 बजे नि खान थाले 1 बजे सुयो खाना पनि खादैन हामी 10 बजे रहे बजे नि कहाँ 1 बजे सुयो भनेको मैले ल म 10 देखि 1 आम्मा हामी त 8 घण्टा खाएछ ल जम बाहिर यस क्यु क्यु नि अलि आएर खामला नि ए लुकै दे यहाँ फेरि देख्ला यसरी शीतल हावा आयो भयो कस्तो आनन्द अति आनन्द आउँछ नि यस्तो गर्मी बेलामा चिसो हावा मासु खानु के भन्यो त्यसले वजन